हामी अहिले छौं एम्जाको यो हाइवेको एन्डिङ पार्टमा अनि आजको दिन बिहान नै उठेर हिँडेको 4 बजे उठेको अनि आज चाहिँ हामी घोरेपानी पुनहिल जानको लागि हिँड्या हो तर बाटोमा के भइदियो भन्दा आज ठ्याक्कै हाम्रो दाजुहरू एकदमै उहाँहरूले चाहिँ नेपाल बन्द गरिदिनु भएछ त्यो कारणले गर्दा अहिले हामी पेट्रोल पम्पै पाएनौँ पेट्रोल नभएर हामी अड्किरहेछौँ अब कसरी जाने पानी हालेर नचल्ने एक साइडबाट त्यो ग्रुप चाहिँ हिँडिसकेको रहेछ मसँग यहाँ विशाल भाइ हुनुहुन्छ के गर्नु भयो अब कसरी जाने उताबाट बस आउँदैछ बस कुरो एकछिन होइन झर्ना छ के गर्नु झर्ना हेर्दै चित्त बुझाउने हामी अहिले यहाँ तिखे ढुङ्गाबाट हिँड्नु सुरु गरेको 2 मिनेट नहुँदै हामी न्यौपाने भन्ने ठाउँमा आछ अनि हाम्रो बजैले हामीलाई कस्तो मजाले काँक्रो दिनुभयो अब काँक्रोको फ्रेस रेसिपी हो भने यसरी रम्बा चौचो फोड्ने सुप हाल्ने टक्क यसरी हाल्ने अनि हजुरले गीत गाउनुहुन्छ होला राम्रो मैले त्यस्तै लागिसक्यो राम्रो एउटा गाउनु के एउटा गीत गाउनु बाजे हामी नाच्छु दुईजना नाच्छु ल साँच्चै ल गयो त्यसो भए बाजे ल पछि भेटौँला है त बाई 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 गर्नु नि त बाई बाई Alright guys, we are still at POONHILL. हामी आएको थियौँ राम्रो सनराइज हेर्नुको लागि तर बादल मात्रै देखिरहेछौँ
सो सनराइज चाहिँ एक्सपेक्ट गरिरहेको देख्नु पाइएन तर पनि पुन हिलमा आएर लुकिङ एट अर्को नेक्स्ट लेभल भ्यू हामीले इन्जोय गरिरहेछौँ इट्स प्रिटी वाइन्डी धेरै ड्रोन सट्सहरू पनि लिनु पाएनौँ अनि सबैजना साथीहरू गइसक्नु भयो अनि अहिले चाहिँ भर्खर पानी परिसकेपछिको त्यो मुडी वेदर हुन्छ नि त्यो फिल गरिरहेछौँ हामीले बिहाइन्ड हाम्रो विशाल भाइ हुनुहुन्छ अनि एक्चुली हिजोको समरी गर्नुपर्दाखेरि वी एक्चुली ह्याड अ लट एन्ड लट अफ फन अब कामै यस्तो खालके काम छ सो द्याट हामी मजाले इन्जोय गरिरहेछौँ हामी मजाले काम पनि गरिरहेछौँ जस रमाइलो भयो हिजोको टाइम अनि खासमा यहाँ हामी आउनुको रिजन चाहिँ जालो भन्ने एउटा भियतनामको हाम्रो वाट्सएप भाइबरहरू जस्तो एउटा कम्पनी रहेछ उहाँहरूको टिमले चाहिँ एउटा एक्सप्लोर गर्नुको लागि बियोन्ड जानुको लागि चाहिँ उहाँहरूले यहाँसम्म आउने एउटा च्यालेन्ज जस्तो गर्नुभएको रहेछ अनि 50-60जनाको भियतनामी टिमहरू हुनुहुन्थ्यो उहाँहरूलाई लिएर हामी आयौँ हामी चाहिँ एज अ भिडियोको टिम बनेर आएको थियौँ सो रमाइलो भयो अब हामी सायद तल जान्छौँ अनि अरू कुराहरू पनि हामी डाक्टर साहबले उताबाट हेरिराख्नु भएको छ तपाईँहरू आउनु न यहाँ कुरा गर्नु बाई द वे हाम्रो साउट आउट टु हाम्रो डाक्टर साहबहरूलाई बिकज दे हेभ डन अमेजिङ जब किनभने हिजो कतिजना इन्ज्योर्ड हुनुहुन्थ्यो कतिजना क्र्याम्प हुनुहुन्थ्यो तर पनि उहाँहरूको सपोर्टले गर्दा दे म्यानेज टु रिच अप टु हियर यहाँ आउनुलाई सजिलो एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो त्यसको लागि ह्युज साउट आउट भन्दै अब आई थिङ्क हामी बिदा हुन्छौँ होला होपफुली यो भ्लग जस्तो भए पनि धेरै सिनेमेटिक सिक्वेन्सहरू हेर्न पाउनुभयो यसरी नै हामी अरू ठाउँहरू एक्सप्लोर गर्नेछौँ ल पुनिलबाट तपाईँहरूलाई धेरै माया धेरै ब्लेसिङ्स तपाईँहरूको यो अपकमिङ डेजहरू एकदमै राम्रो होस् थ्याङ्क यू सो मच फर वाचिङ वी विल सी यू इन अनदर भिडियो बाई पुस I'm from Vietnam. I'm from JALO group. I think the trip so far is good.
JALO team because we did very well today. So around 8 hours, including the lunch time, which is even more than normal pace. So we are in Ghorepani, which is 2,874 meters. Tomorrow we are going as team says the schedule. So we'll follow that schedule and go to POONHILL, which is about 350 meters high than here. So we think Welcome. Almost there. Now 100 meters. Okay. You guys doing good? Doing great? Hello. You. Crazy. You know, after every trip, I swear myself I never do such thing again. But then I do it again next year. The first time I was staff meet me with very welcome face. Ủa, đi rồi ta? Cái này luôn hả? Anh còn chưa nha.